Cheers. Namaste. यो क्यान्टिनले त पुर्याएको मान्छे जस्तै खान्छ। Hello everyone, welcome back again to my YouTube channel. It's me Mira Gurung. साथीहरु तपाईहरु सबैले मेरो भिडियोमा स्वागत गर्न चाहन्छु अनि I hope तपाईहरु सबै पनि एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ आज म यो भिडियो सुरु गर्न जाँदै छु अनि म आज नयाँ भिडियो लिएर आएको छु हामीसँग यहाँ पहिला सुरुमा मैले बिर्सिनलाई चाहिँ हैन साथीहरु र आज मसँग नयाँ भिडियो मेरो नयाँ गेस्ट हुनुहुन्छ मेरो सासु नमस्ते नमस्ते हामी दुई जना चाहिँ सासु बुहारी चाहिँ आज मुकबाङ गर्ने भनेर लिएर आएको पर्दैन हो धेरै गर्न हम मालूम है तेरे बाप को मत सिखा चलो चलो अब हामी चाहिँ सासु बुहारी चाहिँ टक्क लगाएर यहाँ कति छ भन्दाखेरि 15 वटा मोमो छ तातो छ हैन अनि त्यसपछि लगाएर अब हामी चाहिँ मोमो मुकबाङ गर्न जाँदै छौं अनि तपाई आई होप तपाईहरु हेरेर इन्जोय गर्नुहुन्छ लास्टसम्म सो तपाईहरु चाहिँ डोन्ट स्किप माइ भिडियो अनि त्यसपछि कन्टिन्युली हेर्दै जानु होला अबदेखि हामी सासु बुहारी मिलेर खाने छौं हैन लाउनु ल है अब चाहिँ यहाँ मेरो अचार रहेको छ यहाँ 15 वटा मोमो छ लाउनु बुझ्नु मैले चाहिँ सासुलाई चाहिँ बुझु भन्छु है ल हामीसँग एक्स्ट्रा चिसो पनि छ बुझु खाइसक्नु भयो सुरु गरिसक्नु भयो ल म पनि खाए है त फर्स्ट बाइट खाइदिउँ हालौँ है त ल खाम है बुझु ल चियर्स गरौँ न चियर्स चियर्स ल खाइदिइहालौँ है मोमो यस्तो मिठो भयो त्यही भए खानु आफ्नो धनमा खाने के होममेड मोमो कति भएको नखाएको है बुझ्दा खाइसक्यो मैले नखाएको म मिस भएर म गाउँ गएर मिस भएर हो तल गएर खान्छ मिठो आयो चिसो अचार त धेरै चाहिन्छ कि मोमोमा तपाईँ त धेरै नखानु बिरामी हुन्छ फेरि मोमो चाहिँ खानु अचार चाहिँ धेरै नखानु फेरि के भयो ब्याकग्राउन्डमा चाहिँ हाम्रो यहाँ कान्छी र कान्छी छ हामी चाहिँ खाइराखेको छौँ त्यही भएर बुझी हेरेर गर्नु बुझुको फेभरेट हो मोमो तर पुज्यो भने मोमो मात्रै पकाएर खाइन्छ होला सामान हाम्रो सबैले भनिहाल्छ हातले खानु मजा छुट्यो के खान्छ के भन्नु के खान्छ भन्दैन
म त भ्याउनुलाई बुजुको त टम्मै बाँकी छ बुजुको दाँत छैन त्यही भएर बिस्तारै बिस्तारै के भयो खानु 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 के भयो सोध इज्जत खाइदिउँ अलिअलि त लगाइहाल्छ नि हो पिरो पिरो ठिक्क लाग्यो चाहिँ साह्रै पिरो भएर ठिकै भयो सुँगै आएको नि त त्यो चाहिँ मम्मा चाहिँ कान्छी हाम्रो कान्छी अनि दौडी मुल्सो भएर बनाउनु भयो हो अचार चाहिँ मैले बनाएको हो तर मुल्सोले बनाएको मम्मा जहिले ठुल्ठुलो हुन्छ थोरै खाने अगाइहाल्छ है बुझ्छ ये काठमाडौँ र तर नयाँ चक्क नुन बेला सबै त्यो सबै चिजै पनि यहीँबाटै तोल्छ एकचोटि मोमोको कथा हान्नु अस्ति त यहाँ मोमो खाएर के भएको बिमार भयो बेलुका 12-1-2 बजी थियो होला है बेसरी गर्नु ए सिटिङ रुममा आएर कान्छी कान्छी भन्यो म त के भएछ टाउको दुखेछ कि खुट्टा समातेर बसेको खुट्टा दुखेछ है भनेको त उक्कुस मुक्कुस भएछ त्यो मैदा त भित्र पेटमा गएर फुल्छ नि त त्यसपछि त डेन्जरै बिराम भयो नि अनि तरै मर्छ गाउँबाटले सुन्ने बेड मिठो हुन्छ त नि पहिला खाएको तर मन पर्यो भन्दैमा धेरै पनि खानुहुन्न आफ्नो ज्यानले नजाने बुझ्दाखेरि त म डेन्जर डर लाग्यो त्यति बेला त्यति बेला इनो थियो र घरमा इनोले शान्त गर्यो है त्यही बेलुका त भोलिपल्टबाट फेरि शीतल होइन शिथिल के भन्छ त्यसलाई अन्त इमो त ठिक कता लाग्यो मेरो भाला तर बुढो मेरो हुँदै गएपछि त बुझ्यो के भन्छ अरे जान्ने नै सबै कुरा पेल्न नसक्दो रहेछ है थाहा भयो के भयो तर आधा खाएको खानु जम्मा 15 प्लेट राख्यो अनि कतिवटा एउटा भाँडा सबै मैले खाइदियो भने एक भाँडामा त दुई प्लेट होला त सबै खाइदियो अरे यहाँ मैले अस्ति त्यही भएर मलाई हालेन मलाई खाइदिन्छ बाल मिठो हाल्नु यो कान्छीले त कुरेको मान्छे जस्तै खाना खानु यदि मजाले कति मजाले व्रत देखान्छ भन पुरा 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 तर खाने बेलामा बजाउनु हुन्न नि त बच्चा क्या होइन कि त्यो मान्छेले के मजाले पुरा त्यो मुकबाङहरूतिर गर्छ नि त्यसरी खाएको भनेको ए बुझिले नि हेर्दो रहेछ मुकबाङ भाइदाले अब 3वटा म 2टा मतलब गहन थालेपछि फेरि खानै बिर्सिन्छ है मम्मा दौडी मर्सीले यस्तो मिठो बनाउँछ तर मैं सिरियल बजेको मान्छे पुछ्छ बनाउनु त हामीले पनि बनाउँछ तर मिठो हुँदैन मिठो हुँदैन त्यति साह्रो मिठो हुँदैन दौडी मर्सीले पसलको भन्दा पनि मिठो हुन्छ
नन्दालाई नि किन दौडी मोल्छु भन्ने भन्छ सबै त्यो भन्छ त्यही आउँछ फेरि दौडी मोल्छु चाहिँ मेरो नन्दा हो भिडियोमा आउनै खोज्दैन सानोमा हेर्ने भने नन्दा काकी भन्ने नन्दा काकी भनिन्छ उसो मिनी दौडी पनि दौडी त दौडीको नाम होइन नि त अर्को यो सुकासी सबै खाटे खाए यार यो भन्दै यार लाग्यो म फर्स्ट सकेन खाइदिनु त्यति त बुहारीले जित्यो बुहारीले जित्यो सासूलाई मलाई पनि धन्न आधा चार बजे खाइदिने हो जिन्जर मिठो है बाहिर नआइरह साथीहरू यस्तै हाम्रो गाउँघरतिर हाम्रो टोलतिर सधैँ लाउड हो म पनि लाउडै छु त्यही भएर बेला बेलामा निस्किन्छ दायो तो चलिए शुरू करते हैं हामीले चाहिँ अहिले हाम्रो फुपू अनि म अलि बुजु भन्छु डोन्ट माइन्ड गर्नु होला मायाले नै भने हौ त्यस्तो रफली त्यस्तो उसले चाहिँ भने होइन साइनो लाउन जानेन चाहिँ नभन्नु हो रे अनि सो साथीहरू हाम्रो चाहिँ अब मुकबाङ भइयो यति नै थियो अनि आई होप तपाईँहरूले चाहिँ सुरुदेखि लास्टसम्म कन्टिन्युली हेरिदिनु भयो होला अनि साथीहरू हेरिसकेपछि चाहिँ लाइक बटन चाहिँ अवश्य थिचिदिनुहोस् लाइक बटन थिचेपछि चाहिँ कस्तो हुन्छ भने मनमा छुट्टै ऊर्जा इनर्जी आउँछ अर्को नेक्स्ट भिडियो अझै राम्रो गर्न पाऊँ भन्ने सो साथीहरू यति भन्दै तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हृदयदेखि नै अनि अझै अरू भिडियोमा पनि जोडिँदै जानु होला भन्दै आगामी दिनमा राम्रो भिडियो ल्याउने छु भन्ने आशा के अरे विश्वासका साथ हामी बिदा हुन चाहन्छौँ हामी सासु बुहारी बिदा हुन चाहन्छौँ टाटा बाई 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 गर्नु नमस्ते